जय मसीह। We believe you all are doing great in the presence of God. म विश्वास गर्छु तपाईहरुले सम्पूर्णले परमेश्वरको उपस्थितिमा आनन्दितै हुनुहुन्छ भने। And what a joyful moment to be in His presence. कति आनन्दको कुरा हो परमेश्वरको उपस्थितिमा हुनु पाउनु चाहिँ। There is nothing greater than this in our life. आज हाम्रो जीवनमा चाहिँ यो भन्दा ठुलो कुरा चाहिँ केही पनि छैन अरु। To be in His house and to be in His presence. अनि उहाँको भवनमा हुनु पाउँदा अनि उहाँको उपस्थितिमा हुनु पाउँदा चाहिँ। Hallelujah. हालेलुया। And as the worship was going on here, अनि जब यहाँ अघि आराधना भइरहेको थियो, I was crying. The tears are running out of my eyes. अनि मेरो आँखाबाट चाहिँ आँसुहरू आइरहेको थियो। I see many people, they are coming in this church. अनि मैले देखिरहेको थिएँ धेरै जना मानिसहरू चर्चमा आइरहेको। Not only Nepali people. नेपाली मानिसहरू मात्रै, नेपाली भाषा बोल्ने मानिसहरू मात्र हैन। Not only Bhutanese people. अनि भुटनिस मानिसहरू मात्र हैन। But I'm seeing in my spirit that other people, other race people, they are joining our worship. अनि अरु भाषा बोल्ने मानिसहरू पनि आज हाम्रो आराधनामा एक साथ भएको मैले देखिरहेको थिएँ। That's why the Spirit of Lord is telling us to do this kind of worship. अनि त्यसै कारणले चाहिँ परमेश्वरको आत्माले चाहिँ हामीलाई यो प्रकारको आराधना गर्नुको निम्ति चाहिँ हामीलाई बताइरहनु भएको थियो। The reason that we are preaching in English and translating is अनि अंग्रेजी र नेपालीमा वचन बोलिनुको कारण चाहिँ यो हो, God is showing something. अनि परमेश्वरले चाहिँ केही कुरा देखाउनु भयो। He is bringing some other race people here. अनि परमेश्वरले चाहिँ अरु जातिको मानिसहरूलाई पनि भवनमा ल्याउँदै हुनुहुन्छ। I see a lot of other races, they are coming and joining. अनि मैले चाहिँ धेरै अरु भाषा बोल्ने मानिसहरू चाहिँ आज हामीसँग आएर जोडिएर आराधना गरेको मैले देखिरहेको थिएँ। Last time at Akron, Ohio. अनि गएको साता एक्रोनमा म गएको थिएँ। And I was praying to one white American. अनि मैले चाहिँ त्यहाँनिर गोरा एकजना मानिसको निम्ति प्रार्थना गरिरहेको थिएँ। Brother Jin. अनि उहाँको नाम चाहिँ ब्रदर जिन हो। As I was laying hand upon him, अनि जब मैले उहाँको शिरमाथि मेरो हातहरू राखिरहेको थिएँ, he was slain on the ground. अनि उहाँ चाहिँ आज परमेश्वरको आत्माद्वारा चाहिँ उहाँ भुइँमा लड्नु भयो। And start to speak in tongue. अनि उहाँ चाहिँ अन्य भाषाहरू बोल्न थाल्नु भयो। And later after the service, the white man said to me, अनि जब संगति सके पश्चात चाहिँ जुन गोरा एकजना व्यक्ति चाहिँ मेरो म भएकोमा आउनु भयो। do you know, Pastor, why Bhutanese and Nepalese people are here? तपाईलाई थाहा छ पास्टर किन आज भुटानको मानिस र नेपालको मानिसहरू चाहिँ अमेरिकामा आएको? Why Nepalese and Bhutanese Christian are here? Do you know? किन चाहिँ आज भुटनिस र नेपालिस भाषा बोल्ने मानिस चाहिँ अमेरिकामा आएको के तपाईलाई थाहा छ? And he said like this. अनि उसले चाहिँ यस्तो बताइरहेको थियो, To revive the American people. अनि अमेरिकाको मानिसलाई चाहिँ जागृति गराउनका निम्ति, To brought back life who are spiritually dead Christian in United States. आज जति पनि अमेरिकामा आत्मामा मरेका मानिसहरूको निम्ति चाहिँ फेरि पनि उनीहरुकोमा जीवन ल्याउनका निम्ति चाहिँ ती मानिसहरू भुटनिस र नेपाली भाषा बोल्ने मानिसहरू आएको भनेर बताइरहेको थियो। Hallelujah. हालेलुया। Thank God we don't have our own property, our own church. प्रभुलाई धन्यवाद दिन्छौँ किनभने आज हाम्रो आफ्नै जग्गाहरू अनि आफ्नै मण्डली छैन। But we have the presence and anointing of God in our church. तर आज हाम्रो भवनमा चाहिँ परमेश्वरको आज उपस्थिति अनि परमेश्वरको अभिषेक छ। Hallelujah. हालेलुया। Many people will start to search this anointing. आज धेरैजना मानिसहरूले चाहिँ यो खालको अभिषेकलाई खोज्न सुरु गर्छन् अब। And this anointing will bring the people here. अनि यो खालको अभिषेकले चाहिँ मानिसहरूलाई आज यो भवनमा ल्याउने काम गर्दछ। The service that we are doing right now, अनि जुन चाहिँ हामीले संगति अहिलेको समयमा गरिरहेका छौँ, the move of God in our midst, अनि जुन चाहिँ परमेश्वरको छुवाई आज हाम्रो बीचमा भइरहेको छ, it is not ordinary kind of anointing. अनि यो चाहिँ साधारण खालको अभिषेक होइन। It is not ordinary kind of move of God. अनि यो चाहिँ परमेश्वरको साधारण आज छुवाई अनि परमेश्वरको साधारण काम होइन। No matter which race he or she is.
आज यसमा फरक पर्दैन आज कुन चाहिँ भाषा बोल्ने मानिस अनि कुन चाहिँ जातिको मानिस हो भन्ने कुरा how much educated he or she is. आज त्यो मानिस चाहिँ कति पढे लेखेको छ The anointing will bring here. तर परमेश्वरको अभिषेकले चाहिँ यो ठाउँमा ल्याउने काम गर्दछ Hallelujah. हालेलुया The anointing, because in our church that anointing is available. किनभने हाम्रो मण्डलीमा चाहिँ त्यो खालको अभिषेक छ Because we believe accordingly and we walk accordingly. आज हामी चाहिँ We believe in the anointing आज हामी चाहिँ अभिषेकमा विश्वास गर्छौँ and we walk according to the anointing. अनि हामी चाहिँ त्यही अभिषेक अनुसार हामी हिँड्दछौँ Hallelujah. हालेलुया God is bringing people in our midst. अनि परमेश्वरले चाहिँ हाम्रो बिचमा मानिसहरू ल्याउँदै हुनुहुन्छ Don't be confusion and don't be in tension. अनि त्यो विषयलाई लिएर तपाईँहरू छक्क नपर्नुहोस् अनि तपाईँहरू टेन्सनमा नपर्नुहोस् तपाईँहरू तनावमा नपर्नुहोस् All our members and leaders of this church, आज सबै मण्डलीको जति पनि अगुवाहरू हुनुहुन्छ जति पनि लिडर्सहरू हुनुहुन्छ don't think like this. Maybe may our people will finish in our church. आज तपाईँहरूले यस्तो नसोच्नुहोस् कि आज मण्डलीमा चाहिँ मानिसहरू सकिन्छ होला भनेर No. तर त्यस्तो हुँदैन Anointing will bring people here. तर परमेश्वरको अभिषेकले चाहिँ मानिसहरू ल्याउने काम गर्दछ Every time when I pray, I see in the vision. अनि म जतिखेर पनि प्रार्थना गर्छु अनि म चाहिँ उहाँको दर्शनलाई देख्दछु The church is full always. अनि मण्डली चाहिँ जहिले पनि भरिएको म देख्दछु The church is full always. अनि मण्डली चाहिँ जहिले पनि भरिएको म देख्दछु And other races are coming and joining us. अनि अरू जातिको मानिसहरू आएर हामीसँग जोडिरहेको म देखिरहेको हुन्छु If anyone here who pray continuously, who spend your time in prayer, you might have same kind of vision also. यहाँनिर कतिजना यस्तो मानिस हुनुहुन्छ जसले प्रार्थना गर्दै हुनुहुन्छ प्रार्थना गर्नुहुन्छ नि तपाईँले मैले जस्तै खालको भिजन दर्शनहरू तपाईँले देख्दै हुनुहुन्छ होला Hallelujah. हालेलुया This is time for word of God. अनि यो चाहिँ परमेश्वरको वचनको समय रहेको छ We will not go too long today अनि आजको दिन चाहिँ हामी धेरै लामो समय जाने छैनौँ because we have some announcement, special kind of announcement. अनि आज चाहिँ के महत्त्वपूर्ण सूचना भएको कारणले गर्दा We will not go long. अनि हामी चाहिँ लामो जाने छैनौँ And many time when I preach, I used to preach so fast and loudly. अनि म चाहिँ धेरै खेप प्रचार गर्दा चाहिँ म ठुलो स्वरले अनि छिटो छिटो प्रचार गर्ने गर्दछु But today very slowly. अनि आजको दिन चाहिँ म धेरै धैर्यता साथ ढिलोसँगले गर्नेछु Because the Bible says, let the people understand. अनि किनभने बाइबलले भन्छ मानिसहरूले बुझ्नुपर्छ If there is no revelation, जहाँ चाहिँ प्रकाश नै हुँदैन there will be nothing happen. अनि त्यहाँ चाहिँ केही काम पनि हुँदैन Hallelujah. हालेलुया Today's topic is being led by the Spirit of God. आजको वचनको टपिक चाहिँ रहेको छ परमेश्वरको आत्माद्वारा डोराइनु To be led by the Spirit of God. अनि परमेश्वरको आत्माद्वारा चाहिँ डोराइनु Hallelujah. हालेलुया We as a children of God, आज हामी परमेश्वरको छोराछोरी भएको कारणले गर्दा as a Christian, आज हामी विश्वासी भएको कारणले गर्दा we need to be led by the Spirit of God. आज हामी चाहिँ परमेश्वरको आत्माद्वारा डोराइनु पर्दछ There are three kind of spirit. त्यहाँनिर चाहिँ तीन खालको आत्माहरू हुँदछ One is human spirit. त्यहाँ चाहिँ एउटा मानिस आत्मा Another is evil spirit. अनि अर्को चाहिँ सैतानिक डेभिल स्पिरिट सैतानिक आत्मा दुष्टको आत्मा. दुष्ट आत्मा And third one is God spirit. अनि तेस्रोमा चाहिँ परमेश्वरको आत्मा And the Bible says अनि बाइबलले भन्छ we need to be led by the Spirit of God. अनि हामी चाहिँ परमेश्वरको आत्माद्वारा डोराइनु पर्दछ Not by our own spirit, हाम्रो आफ्नै आत्माद्वारा होइन not by evil spirit, सैतानिक दुष्टको आत्माद्वारा होइन but by the Spirit of God. तर परमेश्वरको आत्माद्वारा The Holy Spirit dwell in us. आज पवित्र आत्माले चाहिँ हामीलाई डोराउनु हुँदछ We are the temple of Holy Spirit. हामी चाहिँ पवित्र आत्माको मन्दिरहरू हौ And He help us to walk
accordingly. अनि उहाँले चाहिँ आज हामीलाई आज साँच्चै परमेश्वरको आत्माद्वारा डोराउनको निम्ति सहायता गर्नुहुन्छ। If you have Bible, you can turn in the book of Ephesians, chapter 5, verse 18. यदि तपाईँहरूमा बाइबल छ भने तपाईँले एफिसीको पुस्तक 5:18 लाई निकाल्न सक्नुहुन्छ। The book of Ephesians. एफिसीको पुस्तक Last week we were talking from the book of Colossians. अनि हामीले गएको साता चाहिँ हामीले कलसीको पुस्तकदेखि हामीले हेरिरहेका थियौँ। Today we are going to look from the book of Ephesians, अनि आजको दिन चाहिँ हामी एफिसीको पुस्तकदेखि हामी हेर्नेछौँ। chapter 5, verse 18. अनि 5 अध्यायको 18 लाई The book of Ephesians, chapter 5, verse 18. एफिसीको पुस्तक 5 को 18 Do not get drunk on wine, which leads to debauchery. Instead, be filled with the Spirit. दाखमतले नमात्यो कारण त्यो विलासिता हुन्छ तर पवित्र आत्माले भरिपूर्ण हो। Be filled with the Spirit. आज आत्माद्वारा भरिनु। This message is not to the world. आज यो वचन चाहिँ संसारको मानिसको निम्ति होइन। And Apostle Paul is not writing this message to the world. आज प्रभुको दास पावलले चाहिँ आज यो वचन चाहिँ संसारको निम्ति लेखिएको होइन। It was in the context, it was written to the church of Ephesians. अनि आज हामीले जब यो बाइबलको कन्टेक्स्टमा हामीले हेर्यौँ भने चाहिँ आज एफिसीको मण्डलीको निम्ति उहाँले लेख्नु भएको। It was written for church. अनि यो चाहिँ आज चर्चको मण्डलीको विश्वासीको निम्ति लेखिएको हो। Hallelujah. हालेलुया। And it says that do not be drunk with wine, अनि यहाँनिर यस्तो भनेको छ दाखमतले नमात्यो but be filled with the Spirit. तर परमेश्वरको आत्माद्वारा भरियो। Be filled with the Holy Spirit. अनि पवित्र आत्माद्वारा भरिनु भनेर भनिएको छ। Why Paul wrote this to Christian? किन चाहिँ आज पावलले चाहिँ आज विश्वासीहरूको निम्ति यस्तो कुराहरू लेखे? Did Paul don't know that that the Christian are filled with the Holy Spirit already? के पावललाई थाहा थिएन विश्वासीहरू चाहिँ पहिल्यैबाट नै परमेश्वरको आत्माले भरिएको भनेर? The day they believe in Lord Jesus Christ, they were born in spirit. अनि जुन दिन चाहिँ प्रभु येशू ख्रीष्टलाई चाहिँ उनीहरूले पाएको ग्रहण गरेको दिन चाहिँ उनीहरू परमेश्वरको आत्माद्वारा भरिएको हुन्छन्। And the Holy Spirit dwell in us. अनि पवित्र आत्माले हामीलाई डोराउनुहुन्छ। Paul knew everything. अनि परमेश्वरको दास पावललाई चाहिँ यो सबै कुरा थाहा थियो। Paul knew that all Christian, all children of God, they are filled with Holy Spirit. अनि पावललाई थाहा थियो परमेश्वरको छोराछोरी परमेश्वरको पछ्याउने मानिसहरू चाहिँ परमेश्वरको आत्माद्वारा भरिन्छन् भन्ने कुरा। But still he is instructing here. तर उसले अझै पनि यहाँनिर हामीलाई इन्स्ट्रक्सन गरिरहेको पाउँछ, हामी बताइरहेको पाउँछौँ। Be filled with Holy Spirit. परमेश्वरको आत्माद्वारा भरिनु। Hallelujah. हालेलुया। Today also. अनि आजको दिन पनि Today's Christian. अनि अहिलेको विश्वासीहरूको निम्ति पनि You and I. अनि तपाईँ र अनि म We have to be filled with the Spirit of the Lord. अनि हामी चाहिँ परमेश्वरको आत्माद्वारा भरिनु पर्दछ। Hallelujah. हालेलुया। Hallelujah. हालेलुया। It means that the filling in the Holy Spirit is the continued process. अनि परमेश्वरको आत्माद्वारा भरिनु चाहिँ यो सधैँभरिको लागि हो। This process do not stop. अनि किनभने यो प्रोसेस यो यात्रा चाहिँ कहिले पनि टुङ्गिँदैन। We have to keep filling and keep filling. अनि हामी चाहिँ भरिराख्नु पर्दछ। We need to be led by the Spirit of the Lord. अनि हामीलाई चाहिँ परमेश्वरको आत्माद्वारा डोराइनु पर्दछ। No matter whether you are doctor or a nurse. अनि यसमा कुनै प्रभाव छैन आज त्यो व्यक्ति चाहे डक्टर होस् चाहे नर्स होस्। No matter what kind of job you do. अनि कस्तो खालको काम गर्छ त्यो व्यक्तित्वले त्यसमा केही प्रभाव छैन। How much educated you are, no matter. अनि कति शिक्षा हासिल गरेको छ त्यो मानिसले त्यसमा केही प्रभाव गर्दैन। But we as a Christian, we need to be led by the Spirit of the Lord. तर आज हामी विश्वासी भएको कारणले आज चाहिँ हामी प्रभुको आत्माद्वारा डोराइनु पर्दछ। Hallelujah. हालेलुया। We need to be filled with the Holy Spirit. हामी चाहिँ पवित्र आत्माद्वारा भरिनु पर्दछ। And keep filling again and again. अनि हामी भरिरहनु पर्छ, घरि न घरि आज भरि नै रहनु पर्दछ। Do you know the reason? तपाईलाई के थाहा छ कारण? Why Paul wrote this? Do you know the reason? किन चाहिँ पावलले यो कुराहरू लेखिरहेका छन् के तपाईलाई थाहा छ? To the children of God, to the church.
आज विश्वासीहरूलाई नै परमेश्वरको छोराछोरीलाई नै अनि मण्डलीलाई नै किन यो कुरा लेखिरहेका छन् who are already filled with Holy Spirit. आज आज साँच्चै नै परमेश्वरको छोराछोरी चाहिँ अलरेडी नै परमेश्वरको आत्माले भरिएको हुन्छन् But still Paul is writing to same people, to same children of God. आज त्यही परमेश्वरको छोराछोरी अनि त्यही मानिसहरूको निम्ति फेरि पावलले लेखिरहेका छन् यो कुराहरू Keep feeling. भरि नै रहनु Keep feeling. भरि नै रहनु Reason number 1 is, पहिलो कारण चाहिँ यस्तो छ if we are not in the presence of God, यदि हामी परमेश्वरको उपस्थितिमा छैनौँ भनेदेखि if the Spirit of God, if the Spirit of God go away from us, यदि परमेश्वरको आत्मा चाहिँ हामीदेखि टाढो गयो भने what take place in our heart? आज हाम्रो हृदयमा चाहिँ केले बास गर्दछ Most of the time, the evil spirit. अनि धेरै जस्तो समय चाहिँ आज दियाबलस शैतानले काम गर्ने गर्दछ The spirit of evil spirit, it dwell in us. आज शैतानिक आत्माले चाहिँ हामीमा बास गर्दछ In the book of 1 Samuel chapter 14, पहिलो सामेल 14 अध्यायमा the first and greatest king in the history of Israel was King Saul. अनि पहिलो आज हिस्ट्रीमा नै आज पहिलो राजा चाहिँ सामेल हुँदछ सावल हुँदछ King Saul. राजा सावल He was the greatest king in Israel. अनि ऊ चाहिँ इजरायलको ठुलो महान राजा हुँदछ He reigned the kingdom of Israel. अनि उसले चाहिँ आज इजरायलको राज्यलाई चाहिँ उसले चलाउँदथ्यो He was a powerful king. अनि ऊ चाहिँ शक्तिशाली राजा थियो But later, तर केही समयको बाद in chapter 14, अनि जब हामी 14 अध्यायमा हामी हेर्यौँ भने he was filled with evil spirit. अनि उसलाई चाहिँ दियाबलसको आत्माद्वारा ऊ भरिएको छ Now, King Saul, he has two kind of spirit. अनि अहिले चाहिँ राजा साउलकोमा दुई प्रकारको आत्मा छ When the spirit of God comes upon him, जब परमेश्वरको आत्मा चाहिँ उमाथि आउनु हुँदछ he used to do good thing. अनि उसले चाहिँ असल असल काम गर्ने गर्दछ Moment the spirit of Lord took away from him, जब परमेश्वरको आत्मा चाहिँ उदेखि निकालिन्छ evil spirit come. अनि शैतानिक आत्मा चाहिँ उमाथि आउँदछ And every time David, he used to come and play the harp. अनि जब त्यस्तो हुँदथ्यो अनि दाउद चाहिँ उमाथि आएर प्रार्थना गर्ने गर्दथ्यो Play the harp, music, उसले बीणा बजाउने गर्दथ्यो When it happened, जब त्यो कुराहरू भयो त्यो कुराहरू कतिखेर भयो when the spirit of God took away from him, जब चाहिँ परमेश्वरको आत्मा चाहिँ उदेखि टाढो गयो त्यहाँदेखि चाहिँ त्यो कुराहरू and भयो evil spirit come. अनि दियाबलसको आत्मा चाहिँ उमाथि आयो That is why Paul is telling us, अनि त्यसै कारणले पावलले चाहिँ यो कुराहरू भनिरहेका छन् hey church, हे मण्डली hey children of God, ए परमेश्वरको छोराछोरी keep filling with the spirit of the Lord, परमेश्वरको आत्माले भरिरहौ भनेर यो कुराहरू बताउँदछ let the spirit leads you. अनि परमेश्वरको आत्माले चाहिँ आज तिमीलाई लिड गर्नको निम्ति तिमीलाई हिँड्नको निम्ति तिमीलाई सहायता गर्नुहुनेछ Hallelujah. हालेलुया Hallelujah. हालेलुया We need to be filled with the spirit of the Lord again. आज हामी चाहिँ प्रभुको आत्माद्वारा भरि नै रहनुपर्छ अनि भरि नै रहनुपर्छ It is not one time process. अनि यो चाहिँ एक खेपको मात्रै प्रोसेस चाहिँ होइन We need to keep filling. अनि हामी चाहिँ भरि नै रहनुपर्छ Hallelujah. हालेलुया Hallelujah. हालेलुया We might have question. आज हामीमा प्रश्न हुन सक्छ Does any believer, any Christian, any children of God, they fill with evil spirit? हामीमा प्रश्न हुन सक्छ के परमेश्वरको छोराछोरीमा के शैतानिक आत्माले काम गर्न सक्छ भन्ने विषयलाई Can Christian or believer possess with demon? के क्रिस्चियनहरू चाहिँ आज विश्वासीहरू चाहिँ शैतानिक आत्माद्वारा चाहिँ आत्माले काम गर्न सक्छ भन्ने विषयलाई Yes. यो चाहिँ हुन सक्छ Children of God, Christian believers, they can be filled with
demon also. परमेश्वरको छोराछोरी अनि परमेश्वरलाई पछ्याउने मानिसहरूमा पनि त्यो दियाबलसले काम गर्न सक्छ। People can be possessed with evil spirit. अनि मानिसहरू चाहिँ आज दियाबलसको आत्माद्वारा चाहिँ आज उनीहरू भरिन सक्छन्। Amen. आमेन। Hallelujah. हालेलुया। It is in the Bible. अनि यो चाहिँ बाइबलमा छ, In the book of Mark, मर्कुसको पुस्तक। let us read, okay? हामीले त्यो पुस्तकलाई हेर्नेछौँ। The book of Mark, chapter 1, मर्कुसको पुस्तक 1 अध्याय from 21 to 28. 21 देखि लगेर 28 सम्म। In the topic, it is written like this: Jesus drive out an evil spirit. अशुद्ध आत्मा भएको मानिस। They went to the Capernaum, and when the Sabbath came, Jesus went into the synagogue and began to teach. The people were amazed at this teaching because he taught them as one who had authority, not as the teacher of the law. Just then a man in their synagogue who was possessed by an evil spirit cried out, "What do you want with us, Jesus of Nazareth? Have you come to destroy us? I know who you are, the Holy One of God." "Be quiet," said Jesus. Jesus sternly said, instantly, "Come out of him." The evil spirit shook the man violently and came out of him with a shriek. The people were all so amazed that they asked each other, "What is this? A new teaching and with authority. He even gives order to evil spirit and they obey him." News about him spread quickly over the whole region of Galilee. यहाँनिर यस्तो लेखिएको छ, मत्तीको पुस्तक 1 अध्यायको 21 देखि 28 सम्म। तब उहाँले कफरनाहुममा जानुभयो र तुरुन्तै साबात दिनमा सभा घरमा पसी उहाँले शिक्षा दिन लाग्नुभयो। अनि तिनीहरू उहाँका शिक्षामा चकित भए, किनकि उहाँले तिनीहरूलाई स्त्रीहरूले जस्तो होइन तर अधिकारसँग सिकाउनुभयो। त्यही बेला त्यस सभा घरमा अशुद्ध आत्मा भरिएको एकजना मानिस थियो। त्यसले यसो भन्दै चिच्यायो, हे नासरतका येशू, हामीलाई तपाईँ कहाँ के सरोकार? के तपाईँ हामीलाई सर्वनाश पार्नलाई आउनुभएको हो? म तपाईँलाई चिन्दछु, तपाईँ परमेश्वरका पवित्र जन हुनुहुन्छ। तर येशूले त्यसलाई यसो भन्दै हप्काउनु भयो, चुप लाग र त्यसबाट निस्किजा। त्यस मानिसले लछार पछार पार्दै त्यो अशुद्ध आत्मा ठुलो स्वरले चिच्याउँदै त्यस मानिसबाट निस्किगयो। तब सबैजनाले अचम्म माने र तिनले यसो भन्दै आपसमा सोधासोध गर्न लागे, यो के हो? यो त नयाँ शिक्षा रहेछ। तिनले त अधिकारीसँग अशुद्ध आत्माहरूलाई पनि आज्ञा गर्नेछन् र तिनीहरूले यिनका आज्ञा मान्दो रहेछ। अनि चाँडै नै येशूले कृति गालिलको इलाका वरिपरि चारैतिर फैलियो। In this story, अनि यो स्टोरीमा चाहिँ, in this incident, अनि यो घटनामा चाहिँ Jesus was teaching in a synagogue. अनि परमेश्वरले चाहिँ आज यो शिक्षा चाहिँ Synagogue, मन्दिर, परमेश्वरको मन्दिर भवन, परमेश्वरको मन्दिर भवनमा उहाँले यो शिक्षा दिँदै हुनुहुन्थ्यो। गिर्जाघर यानी कि चर्च हो. Is the church of Jews. अनि यो चाहिँ Jews. यहुदीहरूको मण्डली सभाघरमा। In the synagogue, there were all believers, children of God. जब त्यो मन्दिरमा चाहिँ त्यहाँनिर सबै परमेश्वरलाई विश्वास गर्ने मानिसहरू थिए।
And Jesus was teaching. अनि येशू ख्रीष्टले चाहिँ शिक्षा दिइरहनु भएको थियो। All of a sudden, a man started to cry out. अनि एक्कासी चाहिँ एकजना मानिस चाहिँ आज ऊ करायो He started to shout. अनि ऊ चाहिँ कराउन थाल्यो। Who was possessed with demon. अनि ऊ चाहिँ दियाबलसको आत्माले सताएको मानिस। So the question is, अनि प्रश्न चाहिँ यो छ, can a believer, can a children of God be possessed with evil spirit? के परमेश्वरको छोराछोरीलाई चाहिँ आज दियाबलसले काम गर्न सक्छ? Yes. यो यसको चाहिँ उत्तर गर्न सक्छ। Because there is incident in the Bible. किनभने हामीले बाइबल यो घटनालाई पाउन सक्दछौँ। Jesus was not in a Hindu temple or Buddhist temple. अनि येशू ख्रीष्ट चाहिँ कुनै पनि हिन्दू मानिसहरूको मन्दिरमा अथवा बुद्धिस्ट मानिसहरूको मन्दिरमा हुनुहुन्थेन। He was not in mosques or other religion group people. अनि उहाँ चाहिँ कुनै पनि अरू धर्म ग्रन्थको मानिसहरूकोमा हुनुहुन्थेन थियो। He was not with other people. अनि उहाँ चाहिँ अरू मानिसहरूसँग हुनुहुँदैन थियो। He was in the church. अनि उहाँ चाहिँ भवनमा हुनुहुन्थ्यो, मण्डलीमा हुनुहुन्थ्यो। And he was teaching to the people. अनि उहाँले चाहिँ मानिसहरूलाई शिक्षा दिइरहनु भएको थियो। All the people there inside the church, inside the synagogue, they were the children of God. अनि जति पनि भवनभित्र थिए, मण्डलीभित्र थिए, अनि उहाँ चाहिँ परमेश्वरको मानिसहरू थिए। But one man, he was possessed with demon. तर एकजना मानिस जसलाई चाहिँ दियाबलसले आज सताइरहेको थियो। And he started to scream before Jesus Christ. अनि उहाँ चाहिँ येशू ख्रीष्टको अगाडि चाहिँ कराउन थाल्यो। And with authority and power, Jesus cast out the demon. अनि आज शक्तिको साथ अनि उहाँले अधिकारको साथ चाहिँ दियाबलसलाई हकार्नु भयो। And the evil spirit, it violently shook the man. He was fall down and it gone away from him. अनि साँच्चै नै आज दियाबलसले भेटेको मानिस चाहिँ He was fall down. अनि उहाँ चाहिँ लड्यो। And the demon shook him very much. अनि आज दियाबलसले चाहिँ उसलाई धेरै नै हल्लाएको थियो। And he left the guy. अनि उसले चाहिँ त्यो मानिसलाई छोडेर गयो। And he was delivered. अनि उसले चाहिँ छुटकारा पायो। And many people who saw this incident, अनि धेरैजना मानिसले चाहिँ यो घटनाहरू देखे। they were just astonished, surprised by this incident. अनि यो घटनादेखि चाहिँ मानिसहरू छक्क परे। Hallelujah. हालेलुया। That is why Bible says त्यसै कारण बाइबलले भन्छ we need to keep filling with the Spirit of God. आज हामी चाहिँ परमेश्वरको आत्माले भरि नै रहनुपर्छ अनि भरि नै रहनुपर्छ। If we do not fill with the Spirit of God, यदि हामी परमेश्वरको आत्माले भरिनौ भनेदेखि there are other kind of spirit in the world. अनि संसारमा चाहिँ त्यहाँ धेरै खालको आत्माहरू छ। It will obviously come in us. अनि त्यो चाहिँ साँच्चै नै हामी भित्र आउन सक्छ। And it will destroy us. अनि त्यसले चाहिँ आज हामीलाई आज डिस्ट्रोय गर्न सक्छ। Hallelujah. हालेलुया। This is the commandment of God. अनि यो चाहिँ येशू ख्रीष्टको आज्ञा हो। We need to be filled again and again. अनि हामी चाहिँ उहाँको आत्माद्वारा भरि नै रहनुपर्छ अनि भरि नै रहनुपर्छ अनि भरि नै रहनुपर्छ। And we need to be led by the Spirit of God. अनि हामीलाई चाहिँ परमेश्वरको आत्माद्वारा डोराइनु पर्दछ। Hallelujah. हालेलुया। How we can be filled with the Spirit of the Lord? आज हामी चाहिँ कसरी परमेश्वरको आत्माद्वारा भरिन सक्छौँ? Prayer is most important thing. पहिलो नम्बर चाहिँ प्रार्थना रहेको छ। And to fellowship with God and His people. अनि परमेश्वरसँग सङ्गति अनि उहाँको मानिसहरूसँग सङ्गति गर्नु पर्दछ। Because Jesus promised like this. किनभने येशू ख्रीष्टले यसरी प्रतिज्ञा गर्नुभएको छ। If you gather in my name, यदि- if you 2 or 3 gather in my name, यदि 2 कि 3 जना मेरो नाउँमा भेला भयो भनेदेखि I'll be with you. अनि म चाहिँ तिमीहरूको माझमा हुनेछु। My presence will be with you. अनि मेरो उपस्थिति तिमीहरूसँग हुनेछ। Hallelujah. हालेलुया। And daily we need to hear, we need to read Bible or hear the word of God. अनि हामीले चाहिँ प्रत्येक दिन चाहिँ परमेश्वरको वचनलाई पढ्नुपर्छ अनि उहाँको वचनलाई सुन्नुपर्छ। Hallelujah. हालेलुया। That way we can be filled more and more. अनि त्यसै गरी चाहिँ हामी भरिन सक्छौँ धेरै धेरै धेरै। These are the ways
These are the ways. अनि यो चाहिँ एउटा बाटो हो, यसरी गर्न सकिन्छ। Church is the main place. Church is the main place मण्डली चाहिँ मेन ठाउँ हो where we can be filled with the Spirit. अनि जहाँ चाहिँ हामी परमेश्वरको आत्माद्वारा भरिन सक्छौँ। Hallelujah. हालेलुया। Because here the presence of God is here in our midst. किनभने हाम्रो बिचमा चाहिँ प्रभुको उपस्थिति छ। Hallelujah. हालेलुया। And in the presence of God, He can teach. Because Holy Spirit is our counselor and teacher. किनभने पवित्र आत्मा हाम्रो बिचमा हुनुहुन्छ अनि उहाँ चाहिँ हाम्रो सल्लाहकार हुनुहुन्छ। And अनि what He hear from Father, He will teach. He will teach us here. अनि पवित्र आत्माले जे चाहिँ उहाँको पितादेखि सुन्नुहुन्छ नि त्यो कुरा हामीलाई सिकाउनुहुन्छ। Hallelujah. हालेलुया। Let us be always connected with God and godly people. आज हामी चाहिँ सधैँभरि एकसाथ हुनुपर्छ परमेश्वरको मानिससँग अनि परमेश्वरसँग। I urge everyone to continually pray. अनि म तपाईँहरूलाई सबैलाई अनुरोध गर्दछु तपाईँहरूले निरन्तर प्रार्थना गर्नुहोस्। If we do not pray, यदि हामीले तपाईँहरू यदि प्रार्थना गर्नु भएन भने we cannot hear the voice of God. अनि हामीले चाहिँ परमेश्वरको आवाजलाई सुन्न सक्दैनौँ। Let us not pray only 2-3 minutes. हामी 2-3 मिनट मात्रै प्रार्थना गर्ने छैनौँ। Keep praying. प्रार्थना गरि नै रहनेछौँ। When you are at home, जब तपाईँ घरमा हुनुहुन्छ just take out your Bible, तपाईँको बाइबललाई निकाल्नुहोस्, read what you like to read, पढ्नुहोस् तपाईँलाई के पढ्न मन लाग्छ। because all these are written word of God. तर यो सबै चाहिँ आज परमेश्वरको लेखिएको वचन हो। And start to pray. अनि प्रार्थना गर्न सुरु गर्नुहोस्। No matter how long it go, यसमा केही प्रभाव छैन, कति लामो समयसम्म यो कुरा जान्छ, but keep praying. तर प्रार्थना गरिरहनुहोस्, Keep praying. प्रार्थना गरिरहनुहोस् God will touch you. अनि परमेश्वरले तपाईँहरूलाई छुनुहुन्छ। The Spirit will start to fill you. अनि परमेश्वरको आत्माले तपाईँमा भरिन सुरु गर्नुहुन्छ। He start to shake you. अनि तपाईँहरूलाई उहाँले परमेश्वरको आत्माले हल्लाउन थाल्नुहुन्छ। Hallelujah. हालेलुया। Hallelujah. हालेलुया। That way we keep filling with the Spirit of the Lord. त्यसै गरी चाहिँ आज हामी परमेश्वरको आत्माद्वारा भरिन सक्छौँ। Never give chance to the evil spirit. कहिले पनि दियाबलसको आत्मालाई मौका नदिनुहोस्। King Saul, he was a great king. राजा सावल चाहिँ ऊ महान राजा थिए। But the day he disobeyed to God, जुन दिन चाहिँ उसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे, the Spirit of the Lord flee away from him. आज परमेश्वरको आत्मा चाहिँ ऊदेखि उडेर गयो। And the evil spirit possessed to him. अनि आज दियाबलसको आत्माले चाहिँ उसलाई आक्रमण गर्यो। At last, अन्तिममा Amaleki guy, he killed King Saul and his son Jonathan. अनि जुन चाहिँ अमेरिकी गाईले चाहिँ आज Amaleki guy killed King Saul. अनि उसले चाहिँ अमेरिकी गाईले चाहिँ राजा सावललाई चाहिँ उसले मारे। Amaleki manisle. अमेरिकी मानिसले Amaleki in the Bible, Palestine, Amaleki, all this means opposite to God. जति पनि प्यालेस्टाइन अनि अमेरिकी भने चाहिँ आज परमेश्वरको विरुद्धको मानिसहरू हो। They all possess the evil spirit. अनि उनीहरू चाहिँ सबै परमेश्वर दियाबलसको आत्माले भरिएको मानिसहरू। These people killed Jonathan and King Saul. अनि यो मानिसहरूले चाहिँ प्रभुको दास जोनाथन र अनि सावललाई मारे। Hallelujah. हालेलुया। How it happened? अनि यो चाहिँ कसरी भयो त? The day Saul disobeyed to God, अनि जुन दिन चाहिँ सावलले परमेश्वरको वचनलाई उल्लङ्घन गरे, the Spirit of God flee away from him, अनि परमेश्वरको आत्मा चाहिँ उदेखि उडेर गयो। and evil spirit came and possessed to him. अनि दियाबलसको आत्मा चाहिँ ऊ माथि आएर उसलाई आक्रमण गर्यो। That's why Bible is telling us, त्यसै कारण बाइबलले चाहिँ आज हामीलाई यो कुरा बताउँछ, keep filling with the Spirit of the Lord. परमेश्वरको आत्माले भरिरहनु। Don't be drunk with wine. दाखमतले नमात्यो। Don't be drunk with any other things. आज यस्तो कुराले नमात्यो जुन कुराले चाहिँ आज हामीलाई शरीरमा मताउँछ, But be filled with the Spirit of the Lord. तर परमेश्वरको आत्माद्वारा चाहिँ आज हामी भरिनु पर्दछ। Hallelujah. हालेलुया। No matter whether we are
children of God or not, यसमा कुनै प्रभाव छैन हामी प्रभुको छोराछोरी या छोराछोरी होइन। if evil spirit gets chance, यदि दियाबलसको आत्माले मौका पायो भने he can enter to anyone. ऊ चाहिँ जोही मानिसभित्र पनि पस्न सक्छ, To anybody. जोही मानिसभित्र पनि। And if it enter in us, यदि त्यो दियाबलसको आत्मा चाहिँ हामी भित्र पस्यो भने and its plan is to kill and destroy, अनि उसको योजना चाहिँ आज हामीलाई मार्ने अनि हामीलाई खतम गर्ने to destroy our family, अनि हाम्रो परिवारलाई नाश गर्ने to destroy our life, अनि हाम्रो जीवनलाई नाश गर्ने to take us out of the presence of God. अनि हामीलाई चाहिँ परमेश्वरको उपस्थितिदेखि आज हामीलाई टाढो लाने, That is his plan. अनि यो चाहिँ उसको योजना हो। Hallelujah. हालेलुया। Let us not give any chance to evil spirit, आज हामी कहिले पनि मौका दिने छैनौँ दियाबलसको आत्मालाई, but let us give chance to the Holy Spirit. तर हामी पवित्र आत्मालाई हाम्रो जीवनमा मौका Let दिनु him पर्दछ। come in his fullness and dwell in us. आज उहाँको Come in fullness. आज उहाँको भरपुरमा पूर्णतामा Let he come in his fullness and fill us. आज उहाँको पूर्णतामा चाहिँ आज हामी माथि आएर आज हामीलाई भर्नुहुनेछ। Hallelujah. हालेलुया, Hallelujah. हालेलुया, Hallelujah. हालेलुया। Are you blessed? के तपाईँहरू आशिषित हुनुभयो? Are you learning something? के तपाईँहरूले केही कुरा सिक्दै हुनुहुन्छ? Because God is teaching us from his Bible, from the written word. किनभने परमेश्वरले चाहिँ लेखिएको वचनद्वारा आज हामीलाई सिकाउँदै हुनुहुन्छ। There are two kind of word of God. दुई प्रकारको प्रभुको वचन हुँदछ। One is logos, एउटा चाहिँ लोगोस भनिन्छ, which is the written word of God. अनि त्यो चाहिँ लेखिएको वचन, The Bible is the logos. अनि यो बाइबल चाहिँ लोगोस हो, It is the written word of God. अनि यो चाहिँ लेखिएको वचन प्रभुको वचन, And another is rhema. अनि अर्को चाहिँ रेमा हो, It is the spoken word of God. अनि यो चाहिँ बोलिएको वचन। When we pray, जब हामी प्रार्थना गर्छौँ Holy Spirit speak to us. अनि पवित्र आत्मा चाहिँ हामीसँग बोल्नुहुन्छ, He shows many things. अनि उहाँले चाहिँ धेरै कुराहरू देखाउनुहुन्छ, He speak to us. अनि उहाँ हामीसँग बोल्नुहुन्छ। Hallelujah. हालेलुया। We need logo and rhema. अनि हामीलाई चाहिँ रेमा र लोगोस चाहिन्छ, We need the written word of God अनि हामीलाई लेखिएको प्रभुको वचन चाहिन्छ, and spoken word of God. अनि हामीलाई बोलिएको वचन चाहिन्छ। Hallelujah. हालेलुया। When God usually speak to us, परमेश्वर चाहिँ कहिले हामीसँग बोल्नुहुन्छ? when we encounter with him, जब चाहिँ हामी उहाँसँग मुठभेट गर्छौँ, when we are in his presence, जब हामी उहाँको उपस्थितिमा हुन्छौँ, the Bible says, बाइबलले भन्छ draw near to me, come to near me, मेरो नजिक आओ I will come near to you. अनि म चाहिँ तिम्रो नजिक आउनेछु। Hallelujah. हालेलुया। God did not say, go away from me, परमेश्वरले यसो भन्नु भएन कि मदेखि टाढो जाऊ, run away from me, मदेखि पर भाग, I will follow you. अनि म चाहिँ तिमीहरूलाई पछ्याउँछु। God did not say like this, परमेश्वरले चाहिँ यस्तो भन्नु भएन, but he said, तर उहाँले के भन्नुभयो भने draw closer to me, मेरो नजिक आओ, come near to me, मेरो नजिक आओ, and I will come near to you. अनि म चाहिँ तिम्रो नजिक आउनेछु। This is the process of God. अनि यो चाहिँ परमेश्वरको प्रोसेस हो। In order to encounter with God, अनि परमेश्वरसँग भेट्नुको निम्ति we need to go closer to him. अनि हामी उहाँको नजिकमा जानु पर्दछ, We need to draw near to him अनि हामी उहाँको नजिकमा जानु पर्दछ, with prayer, अनि प्रार्थना with सहित, service, अनि उहाँको सर्भिस सहित, with church attendance. अनि सङ्गति आएको एटेन्डेन्स सहित। Hallelujah. हालेलुया, Hallelujah. हालेलुया। Let us stand in our feet हामी आफ्नो पाउमा खडा हुनेछौँ just for a moment केही समयको लागि, and let's pray. अनि हामी प्रार्थना गर्नेछौँ। Let's pray shortly, okay? हामी छोटो प्रार्थना गर्नेछौँ। Let us tell God, हामी परमेश्वरलाई भन्नेछौँ, Lord, fill us more and more. परमेश्वर मलाई भर्नुहोस् भनेर भन्नेछौँ। I will not give this heart, my spirit, in the hand of evil. अनि मेरो यो आत्मा चाहिँ म दियाबलसको हातमा दिने छैन, But I am your temple. तर म चाहिँ तपाईँको मन्दिर हो। Let your spirit dwell in my heart in fullness. आज तपाईँको आत्माले चाहिँ मेरो हृदयमा काम गरोस् भनेर।
Hallelujah. हालेलुया। Let's close our eyes आफ्नो आँखालाई हामी बन्द गर्नेछौँ and let's pray. अनि हामी प्रार्थना गर्नेछौँ। Let's pray. हामी प्रार्थना गर्नेछौँ। Hallelujah. Orala mahande. Orala bala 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 bala. We thank you, Lord Jesus. हामी येशू ख्रीष्ट तपाईलाई धन्यवाद दिन्छौँ। We thank you for your presence in our midst. हामी तपाईलाई धन्यवाद दिन्छौँ हाम्रो बीचमा तपाईको उपस्थिति रह्यो। Holy Spirit, we thank you पवित्र आत्मा हामी तपाईलाई धन्यवाद दिन्छौँ because you dwell in us. किनभने तपाईँ आज हामीमा हाम्रो नजिक आउनुभयो। You live in us तपाईँ हामी भित्र रहनुभयो and you lead us. अनि तपाईले हामीलाई डोराउनुभयो। If by chance, if we fall to be connected with you, आज यदि हामी तपाईसँग कनेक्सनमा हुनुको निम्ति चुक्यौँ भनेदेखि for sure the evil spirit will take place in our life. आज साँच्ची नै दियाबलसको आत्माले हाम्रो जीवनमा काम गर्दछ। But thank God that chance did not get. तर प्रभु तपाईलाई धन्यवाद आज त्यो मौका आज त्यो दियाबलसले पाएको छैन। The evil spirit has not get that chance. आज साँच्ची नै दियाबलसले त्यो मौकाहरू पाएको छैन। We belong to you, Heavenly Father. आज हामी तपाईसँग जोडिएका छौँ। Oh, Father, Son, and Holy Spirit, ओ पवित्र पिता पुत्र अनि पवित्र आत्मा fill us in your fullness. आज हामीलाई तपाईको आज तपाईको Purnata. पूर्णतामा भर्नुहोस्। Not little, थोरै होइन, not half only, आदि मात्र होइन, but in fullness. तर साँच्ची नै पूर्णतामा। Everybody close your eyes. सबैजना आफ्नो आँखाहरू बन्द गर्नुहोस्। Don't look here and there. यता र उता नहेर्नुहोस्। The Spirit of God is in our midst. आज परमेश्वरको उपस्थिति हाम्रो बीचमा छ। The Bible says, keep filling. आज बाइबलले भन्छ भरि नै रहो। Be filled with the Spirit of the Lord. परमेश्वरको आत्माद्वारा भरिरहो। Be filled with the Spirit of the Lord. आज परमेश्वरको आत्माद्वारा भरिरहो। We are living at the end days. आज हामी चाहिँ अन्तिमको समयमा बाँचिरहेका छौँ, जिरहेका छौँ। We need to be filled with His presence and with His Spirit. आज हामी चाहिँ उहाँको आत्माद्वारा भरिनुपर्छ अनि उहाँको आत्माद्वारा चाहिँ डोराइनु पर्दछ। We need to be led by Him more and more. आज साँच्ची नै परमेश्वरको आत्माले चाहिँ आज हामीलाई डोराइरहनु पर्दछ। At end days, many challenges are coming. आज अन्तिमको समयमा धेरै त्यहाँ च्यालेन्जेसहरू हाम्रो जीवनमा आउँछ। Many challenges to Christian, many challenges to believers. त्यहाँनिर धेरै च्यालेन्जेसहरू विश्वासीहरूको जीवनमा अनि परमेश्वरलाई पछ्याउने मानिसहरूको जीवनमा आउँछ। Many temptation and examination will come to believers' life. आज त्यहाँनिर धेरै परीक्षाहरू विश्वासीहरूको जीवनमा आउँछ। That's why we need to fill with His Spirit. त्यसै कारणले परमेश्वरको आत्माद्वारा चाहिँ तपाईहरू भरिनु पर्दछ। We need to be filled with His Spirit more and more. त्यसै कारण चाहिँ आज हामी परमेश्वरको आत्माद्वारा भरिरहनु पर्दछ। Who is ready today? आज तपाईहरू को तयारी हुनुहुन्छ? Who is ready today? आज तपाईहरू को तयारी हुनुहुन्छ? God is in the filling business. आज परमेश्वरले चाहिँ भर्न चाहनुहुन्छ। He is filling us आज परमेश्वरले चाहिँ हामीलाई भर्नुहुन्छ day by day. दिनै पछि। This is your moment. अनि यो चाहिँ तपाईहरूको समय हो। Open your mouth and give God glory. आफ्नो मुखहरू खोल्नुहोस् अनि परमेश्वरलाई महिमा दिनुहोस्। Hallelujah. Thank you, Lord. धन्यवाद येशू। Thank you, Lord. धन्यवाद येशू। Thank you for your presence. धन्यवाद तपाईको उपस्थितिको निम्ति।
Thank you for filling us. धन्यवाद तपाईँले आज हामीलाई भर्नुभएको निम्ति। We wanna be filled with your spirit आज हामी तपाईँको आत्माद्वारा भरिन चाहन्छौँ। more and more. आज धेरै भन्दा धेरै। Receive it. Every people receive it. सबैजनाले लिनुहोस्। Linos. Linos. Receive it. लिनुहोस्। Receive the move आज परमेश्वरको छुवाइलाई लिनुहोस्। because we need it. किनभने हामीलाई त्यो कुरा चाहिन्छ। Fill. Fill. Be filled with the Spirit of the Lord. आज परमेश्वरको आत्माद्वारा भरिनुहोस्। Lord, touch your people. प्रभु तपाईँको मानिसहरूलाई सुन्नुहोस्। The fire is coming. परमेश्वरको आगो चाहिँ तपाईँहरूको बिचमा आइरहेको छ। Receive it. लिनुहोस्। Receive the fire. लिनुहोस् आगोलाई। Receive the fire. परमेश्वरको आगोलाई लिनुहोस्। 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 Fire. आगो Fire. आगो Receive it. लिनुहोस्। Receive the fire. लिनुहोस् आगोलाई। Bible says we need to be filled more and more. आज बाइबलले भन्छ हामीलाई आज हामी भरिनुपर्छ। Fill more and more. आज भरिनुपर्छ धेरै भन्दा धेरै। Fire. आगो Fire. आगो Fire. आगो Fire. आगो Fire. आगो Fire. Fire. आगो Yeah. Fire. आगो Fire. आगो Fire. Ora la mahande. Ora la bala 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 bala. Oh, fill. More. Lord. धेरै धेरै Fire. आगो Fire. आगो Yeah. Fire of the Holy Ghost. पवित्र आत्माको आगो More and more. धेरै भन्दा धेरै More and more. धेरै भन्दा धेरै Be filled with His Spirit more and more. परमेश्वरको आत्माले भरिनुहोस्। Be filled with the Spirit. परमेश्वरको आत्माले भरिनुहोस्। Be filled with His Spirit. आज परमेश्वरको आत्माले Be भरिनुहोस्। filled with His Spirit. परमेश्वरको आत्माले भरिनुहोस्। Ora la bala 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 bala. This is your day. आजको दिन चाहिँ तपाईँको दिन This हो। is your day. आजको दिन चाहिँ तपाईँको दिन हो। Ora la bala bala fire. Fire of the Holy Ghost. Rikandolo bala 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 bala. Fire. Oh, we need fire. Ora la bala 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 bala. Yes, open your mouth. God is giving new thing in your heart. God is putting new tongue in your heart. Ora la bala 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 bala. Fire. Ago. Linos. Pavitra Atma ko ago lai. Ora la bala bala bala. Linos. Open your mouth. God is giving new thing. God is giving new thing. The mystery. Ora la bala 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 bala. Fire of the Holy Ghost. Fire. Ora la bala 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 bala. Fire. Fire upon your children, Lord. Fire upon your children. Fire of the Holy Ghost. Fire. Ora la bala bala. God is giving you new tongue, my sister. Open your mouth. God is giving something new. This is the mystery. Hora la bala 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 bala. Oh, thank you, Lord. Oh, fill your sister, fill your daughter. Mama, handala bala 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 bala. Oh, la bala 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 bala. Thank you, Lord Jesus. Thank you. Open your heart. Just give the place. Give God to dwell in His fullness. Fire!
Ribala bala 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 bala. Ha, Jesus. Ribala bala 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 bala. Oh rala bala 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 bala. Oh rala bala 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 bala. Oh rala bala bala. This is the commandment of God. यो चाहिँ परमेश्वरको आज्ञा हो. We need to be filled more and more. आज हामी चाहिँ भरि नै रहनुपर्छ अनि भरि नै रहनुपर्छ. We need to be filled more and more. आज हामी चाहिँ भरि नै रहनुपर्छ. More and more. आज धेरै भन्दा धेरै. Be filled with His Spirit more and more. आज उहाँको आत्मा चाहिँ हामी भरि रहनुपर्छ धेरै भन्दा धेरै. Fire. Fire of the Holy Ghost. पवित्र आत्माको आगो. Open your mouth, my dear sister. God is giving something new. Something new. Some new tongue. Read da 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 ba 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 la ba la ba la ba la ba la. Fire, fire, fire. Fire. Fire of the Holy Ghost. Fire of the Holy Ghost. Re ba la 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 ba la. We need to be filled more and more. आज हामी चाहिँ भरि नै रहनुपर्छ भरि नै. More and more. धेरै भन्दा धेरै. Let His presence not go away from our life. आज परमेश्वरको उपस्थिति हाम्रो जीवनदेखि टाढो जानु दिने छैन. And from our family. अनि हाम्रो परिवारदेखि. Fire. Fire. Fire, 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 fire. Open your mouth. God is putting something new. आज परमेश्वरले केही नयाँ कुरा दिँदै हुनुहुन्छ आफ्नो. Something new. केही नयाँ कुरा. Something new. केही नयाँ कुरा. Something new. केही नयाँ कुरा. Be filled. Be filled with the Spirit. परमेश्वरको आत्माद्वारा. Be filled with His Spirit. Ora la ba la ba la ba la ba la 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 ba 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 la. Open it. Yeah, it's in your heart. It's coming from your mouth. Oh, this is the mystery. Ora la ba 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 la. Oh, fill more and more. More, Lord, more. Fill with your Spirit more and more. More. More and more, Lord. Fire! Riba la bala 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 bala. Fire! Ora la bala bala bala. Fire. Fire of the Holy Ghost. Riba la bala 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 bala. Oh, hallelujah. Thank you, Lord Jesus. धन्यवाद येशू. Thank you, Lord Jesus. धन्यवाद येशू. We thank you for your presence in our हामी तपाईलाई midst. धन्यवाद दिन्छौँ हाम्रो बीचमा तपाईको उपस्थिति दिनुभएको निम्ति. You are moving in our midst. तपाई चाहिँ आज हाम्रो बीचमा आज चलहल गरिरहनु भएको छ. And you are adding new people in our church. अनि तपाईले चाहिँ आज हाम्रो मण्डलीमा नयाँ मानिसहरू ल्याउँदै हुनुहुन्छ. We don't know who are they. आज हामीलाई थाहा छैन त्यो मानिसहरू को हो. But you are bringing many people. तर तपाईले तपाईको मानिसहरूलाई ल्याउँदै You हुनुहुन्छ. are bringing many people in our midst. तपाईले आज हाम्रो बीचमा तपाईको मानिसहरूलाई ल्याउँदै हुनुहुन्छ. Thank God you are giving us the opportunity to serve them. प्रभु हामी तपाईलाई धन्यवाद दिन्छौँ. तपाईले आज उनीहरूको निम्ति आज हामीलाई सेवा गर्नको निम्ति तपाईले हामीलाई दिनुभयो. Thank you for your presence. धन्यवाद तपाईको उपस्थितिको निम्ति. Thank you for the availability. धन्यवाद तपाईको उपस्थितिको निम्ति. Thank you for the availability. धन्यवाद तपाईको उपस्थितिको निम्ति. Hallelujah. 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 Thank you for healing our brother Hebron. धन्यवाद तपाईले हाम्रो ब्रदर हेब्रोनलाई चंगाइदिनु भएको निम्ति. Thank you, Lord. Use him for your glory. This is your right vessel, Lord. Don't skip him. Use for your glory. Oh, rala, bala, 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 bala. All the pain that he was going through, that you have healed him. We thank you, Lord Jesus. Empower him. Empower him. Empower him. Empower him. Lord, I bless him in the name of Father, Son, and the Holy Ghost. Oh, thank you, Lord Jesus. Thank you, Lord Jesus. Thank you, Lord Jesus. धन्यवाद येशू. Thank you, Father, Son, and the Holy Ghost. धन्यवाद पिता पुत्र अनि पवित्र आत्मा. We thank you for everything. हामी तपाईलाई सम्पूर्ण कुराको निम्ति धन्यवाद दिन्छौँ. We give glory. हामी तपाईलाई महिमा दिन्छौँ. Let us give big hand to our Lord. हामी परमेश्वर ठुलो ताली बजाएर धन्यवाद दिनेछौँ. And all honor and reverence to Heavenly Father. आज सबै आदरहरू स्वर्गीय पितालाई.
And we ask and pray in Jesus Christ's name. हामी प्रार्थनामा आशिष माग्छौँ येशू ख्रीष्टको नाममा Amen. आमेन You may be seated in the presence of God. तपाईँ बस्न सक्नुहुन्छ प्रभुको उपस्थितिमा Thank you so much. धन्यवाद तपाईँहरूलाई And I would like to give this time to our today's anchor, अनि आजको लिड गर्ने छोरीलाई यो समय दिन चाहन्छु Jai Masih. जय मसीह